सफल प्रेम जोडी रोशन प्रियाको भाइरल जोडीको कथा लिएर उपस्थित भइसकेका छौँ। यो जोडीको प्रेम विवाहमा परिणत भएको छ। दाइले मलाई सुटुक्क भन्नुहुन्थ्यो मेरो हुनेवाली पनि हो। यसै बिचमा श्रीहरि फुयालको कविता मुखको माया के मायाको सम्झना आयो। मुखको माया के माया, मनको माया हो माया, किनेको माया के माया, आत्मीय माया माया हो, नक्कली माया के माया, सक्कली माया माया हो। मुखले भन्दा आँखाले मायाको भाषा बोल्दछ, चेपारे भाषा के भाषा, आँखाले अमृत घोल्दछ। भाषाको माया बुझिन्न, आत्मले माया भर्दछ, मायाको मूल्य चिन्नेले आत्मीय माया गर्दछ। कति गरे मायाको लागि, मायाको लागि, कहिले सफल हुन्थे म भागि, रानी फुल बसायो। हामी माझ देख्न सक्नुहुन्छ, एउटा भाइरल जोडी छ। यतिखेर टिकटकमा एकदमै धेरै भ्युजहरू आइरहेको र साथै भाइरल हुन सफल यो जोडीलाई चाहिँ आज हामीले तपाईँहरू माझ देखाउँदैछौँ र उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। साँच्चिकै उहाँहरूको जोडी भनौँ न यति राम्रो जोडी कसरी जोडियो, उहाँहरूको प्रेम, उहाँहरूको विवाहदेखि होइन उहाँहरूको जीवन कस्तो चल्दैछ, यी लगायतका कुराहरू हामी तपाईँहरूमा देखाउनेछौँ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब स्मरण गर्दाखेरि कसरी भनौँ, अब हाम्रो भेट अब 2000 करिब करिब 2 वर्ष अगाडि सुर्गतको बाङ्गा सिमलमा भएको है। भेट हुँदा हुँदा बित्तिकै अब उहाँले त मन पराउनुहुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन है, थाहा थिएन। तर मैले आफूले नै आफ्नो एउटा उहाँलाई मैले नछोड्ने पक्का पक्की गरिसकेँ, आफ्नो निर्णय गरेँ है। अब त्यस कारणले गर्दा नै बिहे भएको भनौँ। उहाँले त मेन पराउनु भएन होला, तर मैले पराएको पराएँ है, मैले पराएर नै उहाँलाई नै बिहेबारी गरेको हुँ। तर सम्पूर्ण दर्शकले मलाई एउटा यो पराउँदाखेरि कुनै एउटा टिकटकमा कुनै एउटा युट्युबमा नराम्रो कमेन्ट गर्नुहुन्छ, सम्पूर्णलाई यस्तो कमेन्टहरू नगरिदिनुको लागि नै अनुरोध गर्न चाहन्छु है। ए हजुरले पहिला मन पराएर यसरी अहिले चाहिँ बिहेसम्म भयो है, भनेपछि चाहेपछि जे पनि हुने रहेछ होइन। जस्तै म एउटा उदाहरण दिन्छु, पुरा हुन्छ। जस्तै म एउटा के भन्न चाहन्छु भन्दाखेरि, एउटा विशाल ढुङ्गा हुन्छ त्यसलाई मानिसले नै तोड्न सक्छ त हो, त्यति कडा ढुङ्गो त्यति कडा कडा चट्टानलाई त मान्छेले तोड्न सक्छ भने मान्छेले गरेपछि नहुने कुरो केही पनि छैन है, हुन्छ भन्न पनि चाहन्छु। मेरो पार्टबाट त्यही सिकाउन पनि चाहन्छु है। बिहे चाहिँ गाउँमै गएर गर्नुभयो कि यहीँ सुर्खेतमा गर्नुभयो? अब सुर्खेतमा अब सुर्खेतमा सुर्खेतमा नि गरेको हौँ, गाउँमा लगेर पनि गरेको हौँ दुई। अब त्यसमा भात भतेर भनेको गाउँघरतिर खुवाएको हौँ, तर बिहे भनेको त सुर्खेतमै गरेको हौँ है। अनि गाउँमा लिँदाखेरि चाहिँ आमालाई कसरी देखाउनु भयो त पहिलोचोटि? एकै संस्थामा काम गर्ने थियौँ है, उहाँलाई हाम्रो गाउँघरतिर पहिल्यै पनि मैले घुमाएको है। अब किन भन्नु त म्याम, अब तपाईँले मैले उहाँलाई पहिला नि घुमाएको हौँ, सँगसँगै पछि पनि अब मैले उहाँले तर नभने पनि मैले त अब मम्मी मैले उहाँलाई त विवाह गर्ने भनेर पनि मैले भनिआएको थिएँ, त्यसको लागि नै पहिला चोएर चिन्नुभएको है। मम्मीले पत्याउनु भएको थियो त अनि तपाईँले बिहे गर्ने भनेपछि? अब मम्मीले बुवाले त के पत्याउनुहुन्छ है, अझ पनि मेरो म्याडम मसँगै हुनुहुन्छ, अझ पनि कुराहरू विश्वास गर्दैन हुँदैन है, कुनै त विश्वास गर्दैन हुँदैन। अब यहाँ छोडेर पाइन्छ, अर्को छ, अर्को छ भन्दै हुँदैन, तर भन्नेलाई जे भने नि मलाई कसरी विश्वास दिलाउनुहुन्छ भन्नेलाई मलाई प्रतिक्रिया छैन त्यसको, म त्यसको जवाब दिनको लागि तयार हुँदैन, किनकि अब उनीहरूको सामना के गर्नुपर्छ, कसरी अब उहाँलाई ऊ गर्नुपर्छ भन्ने कुरालाई मलाई टाकन टुकन चलेको छ भनौँ। खाना चाहिँ कसले पकाउँछ हजुर दुईजना? हामी आलो पालो पनि गर्न सक्छौँ है कहिले काहीँ,
यसो लागेर म्याडमलाई सम्झाउनु भए मैले गर्न सक्छु मैले मलाई सम्झाउनु भए म्याडमले गर्न सक्नुहुन्छ सहकार्य हो एउटै रातका दुई पाङ्रा भइसके त्यति गर्न सहकार्य गर्नु भनेको फरकै पर्दैन आफूले सकिन्छ भने गर्नु केही फरक पर्दैन त भन्न पनि चाहन्छु है आफूले सकेको सकेको गर्नुपर्छ हेलिकप्टर चढ भने म चढ्न सक्दिनँ पाइलट होइन म त्यस कारण चढ्न सक्दिनँ खाना बनाऊ भने बनाउन सक्छु त केही हुँदैन त आफै पनि बनाउन सकिन्छ है मिलेर हामी सहकार्य गरेर हामी नै गर्छौँ अब आफूलाई अब स्वास्थ्य अवस्थामा अब जस्तै म्याडमलाई सन्चाउनु भयो भन्दाखेरि मैले भन्दा नि मैले गरेर नगर्दा सन्चो बनाउने है त्यसको लागि हामी बनाउँछौँ अब सिधै महिलालाई नै एउटा मेसिनको रूपमा खेदाउनु पनि हुँदैन भन्ने मेरो प्रतिबद्ध हुन्छ सकेको आफूले पनि गर्न सक्नुपर्छ हो गरेर मान्छे त खिँदैन होला मान्छे त केही न केही उसको जुन कला उसको जुन सिप बढ्छ क्या त्यो काम गर्दाखेरि जस्तै लुगा सिउने एक दिन सिक्ने त बिर्सिजान्छ हरेक दिन लुगा सिउन जान्नुपर्छ तपाईँ मात्रै हुन्छ खाना बनाउने के हो त मान्छे सबै भइसक्यो खाना बनाउनु नै केही फरक पर्दैन भन्न चाहन्छु जसलाई मनपर्ने चाहिँ के हो खानाहरूमा चाहिँ अब म के बनाऊ भन्नु मलाई सबै मनपर्छ भन्नु भन्छु है हो त्यस्तै दुईजना जे पनि मन पराउने हुनुहुन्छ हामीहरू है हामीहरू दुइटै मन पराउँछौँ अब नचाहिँदो अब विभिन्न किसिमको अब अरूको नचाहिँदो अब फोहोर खाना खानु भएन तर ठिकै छ सबै त हो त मान्छेको के मनैपर्ने खाना सधैँ हुन्छ 84 व्यञ्जन नै कसैलाई पनि पुग्दैन होला अनि रोशनजीले चाहिँ कहिले होइन उलिनु भएको छ कि नै तिन पानी लिनु भएको छ छैन छैन मलाई त्यस्तो चाहिँदैन त्यस्तो मलाई तिन पाङ्नु क्या मैले एउटा टेस्ट पनि गर्नु भएको छैन मिठो सुपारी भन्ने पनि लगि होइन है अहिले समयमा सिरप पानी बाहेक त्यस्तो जस्तै एउटा भन्छन् एउटा सानो बच्चाले पनि दुई वर्षको बच्चा खान्छन् के खान्छन् भन्दाखेरि मिठो सुपारी भन्ने खान्छ तर मलाई म त्यस्तो पनि अब मैले लगेको छैन अहिले मैले अझ लग्न पनि चाहन्न अनि सुर्खेत जस्तो ठाउँमा बस्नु भएको छ होइन भाडामा बस्नु भएको छ कि आफ्नो घर छ ओहो करिब करिब 9 वर्ष भएको सुर्खेतमा भाडै तिनीहरूले त हैरान भइरहेको छ है अब यसो लागेर कोही मेरो आदरणीय मेरो अग्रज मेरो सहयोगी भनेर हुन्छ भने भाडा समेत कतै कतै कतैतिर भाडा नलिन समयको व्यवस्था मिलाइदिएको भए यहाँका जनप्रतिनिधि जस्तै यहाँका माननीयजीहरूले त्यहाँसम्मको गरिदिएको भए अझ म कति काम गर्ने थिएँ कति काम गर्ने थिएँ त्यो त मलाई थाहा छ भन्छु यहाँका कर्णालीका जनप्रतिनिधिहरूलाई अथवा सङ्घीय जनप्रतिनिधि हेर्नुभएको छ भने हाम्रो जोडीलाई एउटा आवास समेतको लागि सानो सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु है कस्तो भइरहेको छ दिनहरू दिनहरू ठिकै छन् चलिरहेको छ गुजराको बाटो अनि दुईजनाको सम्बन्ध कस्तो भइरहेको छ परिवारमा चाहिँ कस्तो छ एकदम राम्रो छ परिवारमा त अब खुसी नहुने को नै हुन्छ र होइन जो नसोचेको कुरा नै भइरहेको छ उहाँलाई बिहे गर्नुहुन्छ यसरी यस्तो अब श्रीमती पाउनु छ भनेर भन्ने मान्छे कोही हुनुहुन्थेन अरे धेरैले सुनाउनुहुन्छ कि यसरी बिहे गरेर यस्तो हुन्छ भनेर सोचेको थिएनौँ नसोचेको कुरा चाहिँ भयो अनि अब हामीले बुहारी चाहिँ अब भगवान् जस्तो पायौँ हामीले चाहिँ पूजा गर्नुपर्छ हाम्रो लागि भगवान् हुन् भन्नुहुन्छ जो खुसी लाग्छ अनि धेरैले भन्नुहुन्छ नि जस्तो कि तपाईँलाई धेरै राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ होइन हजुर जस्तो अनि तपाईँ आफ्नो जीवनमा सन्तुष्ट हुनुहुन्छ एकदमै खुसी छु सन्तुष्ट छु अनि दुईजनाको माया एक अर्काप्रति कतिको छ अब दुईजना भइसकेपछि त अब माया त भइहाल्छ नि नहुने कुरै छैन अनि कहिलेकाहीँ यसो झगडा हुन्छ कि हुँदैन हुँदैन के को लागि हुने र हुँदैन है नै अब सर पहिलाको इन्टरभ्यूमा झगडा पारिसक्यौँ अब झगडा के हुन्छ र सम्पूर्ण दर्शकलाई भन्छ हजुर बिहे अगाडि चाहिँ झगडा भएको थियो नि है त्यतिखेर त खतरा झगडा पर्थ्यो किन उहाँलाई नै जीवनसाथीमा रोज्नु भयो त अब उहाँले चाहिँ अब माया गर्छु अनि पछि मन पराउँछु भन्नुभयो अब पछि लागेपछि त अब पछि लाग्ने मान्छेलाई अस्वीकारेपछि भोलि बिहान दुःख पनि त पाइन सक्छ नि अनि उहाँ चाहिँ अब एउटा शारीरिक रूपमा अशक्त मान्छेलाई सेवा गरौँ धर्म हुन्छ अनि भनेर नै अब उहाँसँग म नजिक भएँ भनौँ भनेपछि एउटा धर्म पनि धर्मको लागि पनि होइन हजुरको कति राम्रो सोच अनि यही सोचले गर्दाखेरि दुईजना जोडी भयो अनि अहिले कस्तो छ जीवन कस्तो चलिरहेछ जीवन ठिकै छ सङ्घर्ष गरिरहेको छौँ अब कहिले हुन्छ त्यो सपना पुरा त्यो त अब थाहा हुन्छ सपना पुरा चाहिँ हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन तर जे होस् अब गरिरहेको छौँ भनौँ अनि अहिले सामान्य जीवन बिताइरहनु भएको छ है हजुर ठिक छ सामान्य जीवन मुस्किलले जिन्दगी बिताइरहेको छ हजुर
अब यतिका पढ्नु भएको छ दुबै जनाले आफ्नो एउटा सिपकै सिकेर हैन या जागिरमा लाग्नु भयो भने चाहिँ भविष्य राम्रो हुन्छ ठीक छ पढाइको डिग्रीको फर्स्ट भए पनि तर छैन आफ्नो मान्छे भएपछि सबै कुरा छ डिग्रीको फर्स्ट भए पनि तर छैन तर लोकसेवामा पनि विभिन्न किसिमको तनाखाई प्रविधि लिएर छ एउटा एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा अपाङ्गको स्वीकार नभए पनि अपाङ्गको कार्ड बनाएर पनि अब हाम्रो सेवा सबै प्रभाव लुटिसके हामी नेता अहिलेका विद्यार्थीहरूले भन्न चाहन्छौँ है अहिले त्यसकारण हामीले पाउने सेवा प्रभाव उहाँले उनीहरूले पाइरहेका छन् हामी जस्तो होलसेयरमा प्रयोगकर्ताले नै पाउनु भएको छैन है जति मेहनत गर्दा पनि हाम्रो सफलता हुँदैन भने उहाँको सफलता एकदम एकदम भइहाल्छ किन होला त्यो पनि बुझ्न सकिन्छ भन्न चाहन्छु है केमा व्यस्त हुनुहुन्छ नि हिजो आज के गर्दै हुनुहुन्छ आजको दिनचर्यामा आजभोलि अब के गरौँ व्यस्त भने बसी बसाउ नै व्यस्त भनौँ है अरू अब सानोतिनो काम त हुन्छ तर पनि त्यो कामलाई खाँदै राखेर व्यस्त छ अहिले आफ्नै काममा आफ्नै आफ्नै कर्ममा व्यस्त छ हामीले हजुर सानी नानी काममा छिन् होइन हजुर कति समय भयो नानीको चाहिँ कति उमेरकी भयो नानी नानी 2078 साल माघ 4 गते जन्मे कि अब करिब एक वर्ष हजुर 9 दिनकी एक वर्ष 9 दिनकी भनेपछि एक वर्ष एक वर्ष पुगिन ए यसको 4 गते माघको 4 गते एक वर्ष पुगिन अनि हजुरहरूको बिहे भएको कति भयो हामीहरूको बिहे भएको करिब करिब 2 वर्ष भइसक्यो है सयमा 2 वर्ष भएको होइन त्यो दिन सम्झिनुहुन्छ मन्त्रालय मै मै हो है मन्त्रालय मै हो त्यसै सँगसँगै अब बिहे भएर पनि मेरो एउटा अति सुन्दरी भगवानी कपिलास छोरी पनि जन्मिसक्यो है छोरीको नाम चाहिँ के राख्नु भएको छ मेरो म्याडमको नाम प्रिया सुवेदी हो साथसाथै मेरो छोरीको नाम पनि सुप्रिया बडुवाल हो सुप्रिया बडुवाल कति राम्रो नाम राख्नु भएको छ नाम ज्योतिषीले दिएकै नाम पनि त्यही राख्यो त्यही त्यहाँ त्यस्तै पढ्यो समय ज्योतिषलाई हेराएर हजुर ज्योतिषलाई हेराएर आफूले होइन अरू नयाँ नौलो के छ के गर्दै हुनुहुन्छ अहिले के गर्दैछौँ सम्पूर्ण अहिले नयाँ नौलो ठिकै छ के गर्दा यस्तै छ है अब नयाँ नौलो भन्ने कुरा ठिकै छ तर सम्पूर्ण दर्शकलाई एउटा पछि लास्टमा भन्ने चाहिँ त्यसको लागि प्रतिक्रिया गरिदिनु होला त्यसको लागि साथ प्रयोग गर्नु होला भन्न पनि चाहन्छु हजुर अहिले टिकटकमा पनि एकदमै भाइरल हुनु भएको छ कतिको खुसी लाग्छ ठिकै छ पहिला अब हाम्रो टिकटकमा पहिला हामीले 100 भ्युज आउँदा पनि कति रमाइलो लाग्थ्यो अहिले अहिले समथिङ 1 मिलियन पनि कुनै कुनै एउटा भिडियोमा 1 मिलियन पुगिरहेको छ ठिकै सम्पूर्ण दर्शकले हेरिदिनु भएको छ प्रिया सुवेदी रोशन 588 टिकटकलाई सम्पूर्ण दर्शकले हेरिदिनुहुन्छ माया गरिदिनुहुन्छ साथ सपोर्ट गर्नुहुन्छ भन्छ त्यहीमै खुसी पनि भन्न चाहन्छु टिकटकमा कतिको भिडियोहरू हालिरहनुहुन्छ भिडियो मेरो प्रत्येक दिनको भिडियो हाल्छु है प्रत्येक दिन 24 घन्टाको 24 घन्टामा एउटा भिडियो अपलोड गर्छु अरू सबै ठिक छ त्यसो भए ठिक छ यस्तै छ अब पारिवारिक समस्या आर्थिक समस्या छ सङ्कट हरेक दिन भइरहन्छ तर पनि त्यसै बावजुद पनि अहिले हामी ठिक छौँ भन्नुहुन्छ अनि कतिको खुसी हुनुहुन्छ नि आफ्नो यति राम्रो श्रीमती पाएर चाहिँ म मेरो त सीमै छैन भने नि हुन्छ है हजुर सबै ठिक छ सधैँभरि खुसी हुन्छु हजुर हामीले पहिला पनि हजुरको भिडियोहरू बनाएको थियौँ होइन सम्पूर्ण पहिला पनि हजुरले अब हामीले पहिलाको कस्टमर थियो कलरफुल नेपालले हामीले पहिला साथ सपोर्ट गर्नुभयो माया गर्नुभयो अब तपाईँलाई धेरै धेरै धन्यवाद साथसाथै हाम्रो बिहे भएपछिको फर्स्टचोटि इन्टरभ्यू हो यो कलरफुल नेपालमा सम्पूर्ण दर्शकहरूले यो इन्टरभ्यू पनि हेरिदिनु होला किनकि साथै हाम्रो इन्टरभ्यू अर्को च्यानलबाट पनि हुन्छ है दुईवटा च्यानल छन् हाम्रा एउटा उहाँको च्यानल कलरफुल नेपाल र मेरो आफ्नै पनि पर्सनल छ है साथ दर्शकहरूलाई मेरो प्रिया @RoshanOfficial पनि आउँछ अब दुबईबाट पनि हजुर हेरिदिनु होला तर उहाँले हामीले पहिलादेखि नै साथ सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ उहाँलाई पनि हामी विशेष विशेष गरी आभारी र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु अनि छोरी पनि हुर्किन लागिसकी छिन् है एक वर्ष पुगिसकी छिन् हिँड्ने बेला हुन लागेछ अब के छ छोरीको लागि चाहिँ सोचहरू के छ प्लान त छ अब पुरा हुन्छ या हुन्न त्यो थाहा छैन बिस्तारै सानै बाबु छन् अहिले अहिले त्यस्तो गर्नुपर्ने अवस्था पनि छैन आफै त सङ्कट अवस्थामा छौँ अहिले त्यसको लागि समस्याको समाधान
Bahasa kita masih sorry besar ya berdua gaya masih terus sosnya bahasa mah posisi sosnya kuro, ini terus lagi ya bandu bersa, ugan bersa bandu saya na, besar ya sana ini kan berkat dari ekor saya kan, kali dua tiga bersa di bahaya belas sosnya kuro, antara tiga belas jam lah, sempurna dasar ya Maya kali ini unjuk mana, sempurna saya lagi hati ruh file ini unjuk mana, sorry lagi utsa istana pura ini amru, amru sos rada hukum ini sama nazar saya. Itu mah, sorry. छोरी को भविष्य उज्जवल होने सा है ना रामरो भाई अलसा विस्तारे होने कुरा हो आई र तपाईहरु कसरी अहिले जीविका पार्जन गरिरहनु भएको छ हैन आय स्रोत चाहिँ के छ कसरी आफ्नो भनौ न जीविका पार्जन गरिरहनु भएको छ अहिले सम्पूर्णलाई चाहिँ हाम्रो आय स्रोत त अब करिब करिब 1.5 वर्षमा ठीकै छ है तर किनकि अहिले अवस्था त्यति छैन गम्भीर छ हजुर अब ठीक छ तै पनि आल्लाटुल्ला मान्छेको जिम्मा मान्छे नम्बर 1 जेल सम्म जीविका पार्जन भइहाल्ने रहेछ आफ्नै परिवारको रूपमा भन्न चाहन्छु है रोशन जीको पढाई चाहिँ कति पुग्यो मेरो पढाईको हिसाबमा भन्ने भए अब म डिग्री फर्स्ट इयरमा पढ्दै छु है तर अर्को मेजरबाट बीएड सेकेन्ड इयर अनि पढ्दै छु मेरा दुईटा सब्जेक्टहरुबाट मैले आफ्नो अध्ययन गर्दै छु साथसाथै अब मेरो अब सोचे जस्तो भने जस्तो भएको छैन एउटा विषयमा अब त्यो भएपछि म आफै खुशीसँगै इन्टरभ्यु दिने पनि प्रयास गर्दछु त्यो विशेषमा प्रोसेस प्रोसेस लागिरहेको छ है हजुर यति धेरै पढ्नु भएको छ हैन के जागिर गर्नु हुन्न पहिला करिब पहिला जागिर गर्थे अहिले विभिन्न किसिमका संस्थाहरुमा बस्थे तर त्यसमा लागेर उपलब्धिमूलक सन्तोषजनक भएन है त्यसको लागि मैले नै छोडेर आफ्नो एउटा उद्देश्यतिर लागेको छु त्यो उद्देश्य पूरा नहुन्जेलसम्म म कुनै मिडिया मार्फत पनि त्यो उद्देश्य पूरा गर्न भन्ने छैन जुन दिन त्यो उद्देश्य पूरा भयो त्यही दिन मात्रै भन्ने छु भन्न चाहन्छु हजुरलाई मन पर्ने ठाउँहरु मध्ये कर्णाली प्रदेशको चाहिँ कुन ठाउँ मन पढी मन पर्छ अब घुमफेर गर्दाखेरि त सम्पूर्ण सामने सुन्दर हुन्छ हाम्रो कर्णाली प्रदेशका ठाउँहरु सुन्दर हुन्छन् तै पनि छन् हाम्रो कर्णाली प्रदेशको विश्वव्यापी प्रख्यात चिनाउने हाम्रो सम्पूर्ण सामने ठीकै छन् भनौं लगभग लगभग अब सूर्यकेतको शुभ होटल पनि ठीकै छ जस्तै माथि शहीद पार्क पनि ठीकै छ त्यसपछि थारु कटेज होमस्टे पनि ठीकै छ है अब नेका विभिन्न किसिमका बुलबुला देखि लगेर मलाई सबभन्दा उच्च विस्तार मेरो टिकटकबाट भाइरल गराउने बुलबुल ठाउँ म त्यसलाई सधैँ मेरो अविस्मरणीय राखिसक्छु पनि भन्न चाहन्छु साथै घण्टाघरले मलाई धेरै चिनाएको है घण्टाघरले म त्यसको टाइममा एउटा भिडियो अपलोड गर्दाखेरि 3,62,000 मेरो भ्यू भइरहेको थियो त्यो भिडियोले गर्दा नै मलाई याद छ म मेरो टिकटकमा भाइरल गराउने भिडियो नै अब घण्टाघर सुर्खेतको घण्टाघर हो भन्न चाहन्छु अनि हजुरलाई जीवन के हो जस्तो लाग्छ हजुरलाई चाहिँ मलाई एकदम जीवन भनेको संघर्षमय हो है जीवन भनेको एउटा अमूल्य गहना पनि हो है जीवन भनेको एउटा परिवर्तनशील पाठ पनि भन्न चाहन्छु है जीवन भनेको एउटा संघर्षमय विशेष गरी वास्तवमा भन्ने भए छोकरी भन्ने भए जीवन एउटा संघर्ष हो किनभने जीवनमा संघर्ष नगरे कुनै पनि प्राप्त गर्न सक्दैन त्यसैले जीवन एउटा संघर्षमय हो भन्न चाहन्छु हजुर हजुरले आफ्नो जीवनमा कतिको संघर्ष गरिरहनु भएको छ मैले जीवनमा भयदै आफूले सक्ने जतिको सङ्घर्ष गरिरहेको छु कुनै कुनैमा सङ्घर्ष पुरा पनि भएको छ भने कुनैमा सङ्घर्ष पुरा भएको छैन अपुग्छ त्यसलाई पछि नै मैले लडिरहेको छु है तरबारले मात्रै लड्नु होइन सङ्घर्षले लड्न जानेको छु मैले छात्रहरूको जस्तरी बिए गर्ने समयमा चाहिँ होइन हजुरले भगाएर गर्नुभयो या कसरी गर्नुभयो होइन अब हाम्रो अब बिए गर्दाखेरि भगाएर पनि भनौँ अब है हामीले माइती परिवार पक्षपति हामीले मैले थाहा गरेको जुन दिन मैले सिन्दुर अब उहाँको मेरो म्याडमकोमा सिन्दुर हालिसकेँ त्यसपछि मात्रै उहाँलाई माइती गरेको सिन्दुरलाई दिन मात्रै मैले जानकारी गराएको हुँ त्यहाँभन्दा अगाडि होइन है त्यसै गरेर हामीहरू अब सुर्खेत माइती हजुरले पनि हाम्रो पहिलाको इन्टरभ्यू पनि लागि मात्र है अब त्यसपछि अब एउटा अब सङ्घर्ष गर्दा गर्दा एउटा अब म्याडमलाई मैले अब बिहे गर्ने अफर गरेँ त्यस कारणले गर्दा मैले अब भागि नै बिहा भनौँ मागिदिया होइन भन्न चाहन्छु कति गरे मायाको लागि मायाको लागि कहिले सफल हुन्थे म भागि रानी फुल बसायो तिम्रो माया नभएको काउर अरूले फसायो
Maya ko lagi, maya ko lagi. Kaile sapal hunthe ma bhagi, rani phul basayo. Timro maya na bhako kaura arule phasayo. Timro maya na bhako kaura arule phasayo. धन्यवाद अब हामी चिनाउने कोशिश गर्नुभयो कलरफुल नेपालका प्रशस्त अभिनन्दन हृदयदेखि नै सलाम र न्यानो भाइ धन्यवाद दिन्छु साथसाथै उहाँले अब उहाँले विवाह गरे भन्दा पछि उहाँबाट मैले इन्टरभ्यु लग्न पाएको थिएन तर पनि आजको यो बसाइमा समयले सन्दर्भ मिल्यो समयले साथ दियो म त्यसैको आधारमा हामीले आज यो आज यो 9 गतेको दिन इन्टरभ्यु लिन पुग्यौ है र सम्पूर्ण मेरो भगवान रवि दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो यो हाम्रो भिडियो त धेरै पनि हेर्नु भयो होला टिकटक पनि हेर्नु भयो होला मेरो प्रिय सुवेदी रोशन 588 है है टिकटक आईडी हो साथै हाम्रो प्रशस्ता हाम्रो अभिनन्दन बस्ने ज्यूको कलरफुल नेपाल युट्युब च्यानल र साथै मेरो आफ्नो पनि है म पनि बिस्तारै भिडियो गरि भन्न लागेछ है मेरो आफ्नो युट्युब च्यानल प्रिया एडजरेट रोशन अफिसियल बाट हाम्रा यी दुईटै च्यानल बाट फरक फरक ढाँचामा हाम्रो भिडियोहरू इन्टरभ्यूहरू अपलोड हुन्छ सम्पूर्ण दर्शकले हाम्रा सब्सक्राइबरहरूलाई सब्सक्राइब गरिदिनु होला बेल आइकन क्लिक गर्नु होला साथै मिठो कमेन्ट पनि छोडिदिनु होला साथै लाइक शेयर कमेन्ट गर्नको लागि पनि नबिर्सनु होला भन्दै आजको यो सानो बसाइबाट हामीहरू ओझेल पढ्न चाहन्छौँ धन्यवाद जय नेपाल जय युट्युब जय टिकटक नमस्कार यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है त